अवसर दिए रहेरौ संसार बदल्न सक्छन् नारीले। विभेद होइन, शक्ति र समता प्रस्तुत गर्न दिऊ, सफलता आफै प्राप्त गर्छन् नारीले। कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा। नमस्कार, कार्यक्रम सफलतामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम सफलता बुद्ध सामुदायिक टेलिभिजनको एउटा विशेष प्रस्तुति हो। कार्यक्रम सफलतामा हामीले विशेष गरी महिलासँग सम्बन्धित रहेर कुराकानी गर्ने गर्छौँ। महिलाको जीवनमा भोग्नु परेका भोगाईहरू अनुभवहरूलाई हामीले कार्यक्रम सफलतामा समेट्ने कोसिस गरेका छौँ। कार्यक्रम सफलता बुधबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म र शुक्रबार दिउँसो 1 बजे यहाँले हेर्न सक्नुहुनेछ। यहाँको आफ्नै टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजनबाट कार्यक्रम सफलतामा यहाँले महिलासँग सम्बन्धित गतिविधिहरूलाई हेर्न सक्नुहुनेछ। कार्यक्रमको साथमा म छाया उपस्थित भइसकेकी छु। कार्यक्रम सफलतामा हामीले विशेष गरी कुनै पनि क्षेत्रमा रहेर सफलता प्राप्त गर्नुभएका महिला व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। सफल हुनु आफैमा एउटा ठुलो कुरा हो। हामीले सानोतिनो कोसिसले, सानोतिनो साहसले कुनै पनि काममा सफल हुन सक्दैनौँ। सफल हुनको लागि हामीले अथाह मेहनत गर्नुपर्छ, हामी निरन्तर लागिरहनुपर्छ। त्यही मेहनतको फलस्वरूप हामी सफल हुन सक्छौँ। आफ्नो सम्पूर्ण घरको जिम्मेवारी सँगसँगै महिला दिदीबहिनीहरूले एउटा विशेष भूमिका निभाएर आफ्नो जीवनमा सफल बन्नुहुन्छ। कुनै पनि पेसा गर्नुभएका, कुनै पनि व्यवसाय, कुनै पनि क्षेत्रमा आबद्ध हुनुभएका, सफलता प्राप्त गर्नुभएका महिला व्यक्तित्वसँग हामी कुराकानी गर्नेछौँ। र सफल हुनुभन्दा पनि अगाडि कुनै पनि कामलाई आफूले साहसिलो ढङ्गबाट सुरु गर्नु नै सफलता मान्छु मैले। हामीले कुनै पनि काम सुरु नगरिकन हामी सफल हुन सक्दैनौँ। त्यसैले पनि हामीले सफल हुनको लागि कुनै पनि कामको सुरुवात साहस पूर्ण तरिकाले गर्नुपर्छ। हामी कार्यक्रम सफलतामा सफलता प्राप्त गर्नुभएका महिला दिदीबहिनीसँग कुराकानी गर्नेछौँ। आज हामीसँग एउटा यस्तै व्यक्तित्व हुनुहुन्छ जसले एउटा आफ्नो घर आएसी जिम्मेवारी सम्हालेर पनि केही गर्छु भन्ने आँट लिएर अगाडि बढ्नुभएको छ। त्यस्ता व्यक्ति हामीसँग हुनुहुन्छ। हामीसँग आज उपस्थित हुनुभएको छ स्टुडियोमा अन्जु केसीजी। अन्जुजी, यहाँलाई हार्दिक स्वागत छ। अन्जुजी, हाल के गर्दै हुनुहुन्छ यहाँले? हाल चाहिँ म यही वासेबल प्याडकै बनाउने तयारीमै छु, बनाइराखेकै छु, यसमै व्यस्त छु। आजभोलि चाहिँ हामी धेरै नेपालीहरूले विशेष गरी भारतीय वस्तुहरू प्रयोग गर्ने गर्छौँ। यसमा पनि महिलाहरू महिनावारी हुँदाखेरि हामीले विशेष गरी भारतीय उत्पादित वस्तु यो सेनेटरी प्याड नै हामीले प्रयोग गर्ने गर्छौँ। यस्तो जटिल परिस्थितिमा यहाँले यो सोच कसरी ल्याउनु भयो? सबैभन्दा पहिला त म आफूमै देखेको समस्याले गर्दाखेरि म आज यहाँसम्म आएकी छु। धेरै लामो समय पहिला चाहिँ अब यो प्याडहरू थिएन, होइन? हाम्रो आमाहरूले त, अब हजुरआमाहरूले त धोतीहरूले नै काम चलाइराख्नु चलाउँदै आउनुभएको थियो भने हामीसम्म आउँदाखेरि यो वासेबल, यो डिस्पोजेबल प्याडहरू आइसकेको थियो। तर कस्तो भने, कस्तो हुँदो रहेछ भने यो प्याड चाहिँ केमिकल हुँदो रहेछ, होइन? केमिकलले गर्दाखेरि सबैलाई सुइटेबल नहुँदो रहेछ। जस फलस्वरूप मलाई पनि त्यो प्याडले सहेन कि, अनि मलाई चाहिँ एउटा ऱ्यासेसहरू आइदिने, होइन? अनि त्यसपछि एलर्जीहरू, त्यसपछि गएर अनि वाइट डिस्चार्जहरू, पेटहरू दुख्ने समस्याहरू पनि धेरै देखा पऱ्यो। अनि अब युज नगरौँ कसरी नगरौँ, आफ्नो दिनचर्या कार्यक्रममा त हिँड्नु पर्ने, अब जागिर भनौँ, कलेज भनौँ, स्कुल भनौँ, हिँड्नु पर्ने। अनि त्यसपछि अब गर्दै आइयो, जुन प्याड बजारमा पाइने प्याडमाथि कपडा कटन राखेर युज गर्दै आएँ, होइन? आउँदा आउँदै धेरै लामो समयपछि अनि मलाई पनि मेरो हस्बेन्डले, मेन त मेरो हस्बेन्डले चाहिँ ल, यस्तो बिहा भइसकेपछि बजारमा यस्तो कपडाको प्याड पनि आएको रहेछ नि त, तिमी एकचोटि चेक गर न, तिम्रो समस्याहरू सल्भ हुन्छ कि भन्ने खालको कुरा गराउनु भयो र उहाँले मलाई अनलाइन मगाइदिनु पनि भयो। त्यसपछि मैले त्यो बाहिरबाट मगाएर मैले युज पनि गरेँ। अनि त्यो युज गरेको 2 वर्षपछि मलाई यति राम्रो भयो, त्यसको रिजल्ट यति राम्रो आयो मलाई, अनि ममा धेरै हदसम्म मलाई त्यो जुन समस्या थियो त्यो चाहिँ एकदम कम भएर गइदियो। अनि कम, ओहो, यो त एकदम राम्रो रहेछ त। अनि ममा हुने जस्तो समस्या त यहाँ त धेरै महिलाहरूमा छ, धेरै दिदीबहिनीहरूमा छ।
अनि हैन यसलाई चाहिँ म आफूमा मात्र सीमित नराखेर अनि यस्ता दिदीबहिनीहरुलाई एउटा कल्याणकै कामको स्वरूप मैले सोचे के अञ्जु जी यो सोच कसरी आयो त यो सानो तिनो कुरा त होइन हैन होइन होइन कसरी सोच आयो तपाईको मनमा अति त अब त्यो म आफूलाई त यति राम्रो भयो भने अब यस्तो समस्या हुने दिदीबहिनीहरु त धेरै हुनुहुन्छ अनि यसलाई चाहिँ मैले व्यावसायिक रूपले लगे भने त राम्रो हुन्छ होला फेरि व्यावसायिक रूपले लानलाई त्यति सजिलो पनि थिएन अनि त्यो हुनाले मैले युट्युबमा रिसर्चहरू गर्ने होइन अनि खोज तलासमै लागे दुई वर्ष त मलाई रिसर्चमै लाग्यो त्यसपछि गर्दा गर्दै यहाँसम्म आएकी छु यहाँले चाहिँ युट्युबबाट चाहिँ जानकारी लिनुभयो होइन अनि यो सम्बन्धी कुनै तालिम केही गर्नुभयो कतै तपाईँले तालिममा सहभागी हुने अवसर पाउनुभयो हजुर मैले चाहिँ युट्युबमा रिसर्च गर्ने क्रममै थिएँ अनि त्यसपछि मेरो छरछिमेकी दिदीबहिनीहरूलाई यस्तो खालको छ है भनेर मैले जानकारीहरू पनि उहाँलाई दिइराखेकै थिएँ त्यही बेलामा ठ्याक्क हाम्रो ड्राइभर टोलको जागृति आमा समूहले चाहिँ सानो तालिम पनि ल्याइदिनु भयो अनि त्यो तालिमले पनि मलाई थप सहयोग दियो अनि त्यसमा चाहिँ कटनको कपडाहरू युज गरेर बनाउन सिकाइएको थियो तर त्यसमा चाहिँ अब प्लास्टिक राखेर सिकाइएको थियो त्यो चाहिँ अलि हेल्थको लागि अझै त्यति राम्रो नहोला कि जस्तो लागेर फेरि मैले थप अनुसन्धान गरेर अनि त्यही खालको मेटेरियलहरूबाटै बनाइराखेको छु अञ्जुजी हामीले चाहिँ महिलाहरू विशेष गरी हामी महिनावारी भएको बेलामा हामीलाई यो प्याडहरू धेरै नै आवश्यक पर्छ होइन खास गरी यहाँले चाहिँ जुन प्याड उत्पादन गर्नुभएको छ यो चाहिँ खासमा कस्तो किसिमको हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई पनि जानकारी गराइदिनुहोस् न यो चाहिँ कस्तो खालको छ भने यसमा हुन त हामीले अब सामान्य कटनबाट पनि ट्रेनिङहरूमा सिकाउँदै आउनुभएको छ होइन अब हामीसँग र मेटेरियलहरू उपलब्ध छैन भने सामान्य कटनले पनि हामी बनाउन सक्छौँ तर बजारको त्यो प्याडभन्दा त्यो कटनकै प्याड बेस्ट हुन्छ होइन तर त्यो कटनको प्याडले चाहिँ जति थेग्नुपर्ने हो त्यति नथेग्ने हुनाले चाहिँ मेटेरियल चाहिँ अलिक राम्रो हाइजेनिकै हुनुपर्ने चाहिँ मलाई त्यस्तो लाग्छ अनि यसमा चाहिँ कस्तो हुन्छ भने जस्तो बजारमा पाउने प्याडहरूमा त त्यसमा चाहिँ केमिकल त कति राखेको हुन्छ होइन अब महिलाहरूले आफूले युज गर्नुभएको छ भने उहाँहरूलाई थाहा होला अनि त्यो अब त्यो युज गरिसकेपछि हेर्ने हो भने त्यसको रङै चेन्ज भइदिएर आइरहेको हुन्छ अनि त्यसपछि अब कति समस्याहरू निकालिराखेको हुन्छ तर हाम्रो चाहिँ कस्तो हुन्छ भने यो अर्ग्यानिक कटनबाट बनेको हुन्छ अनि यसमा कुनै केमिकल हुँदैन यसको साइड इफेक्ट कुनै हुँदैन होइन अनि यसमा चाहिँ अब तपाईँहरूले घरमा हाम्रो दर्शकहरूले हेरिराख्नुभएको दिदी बहिनीले पनि घरमा चाहिँ जुन रङ जाने चाहिँ युज नगर्नुहोस् भन्छु म किनभने त्यसमा चाहिँ केमिकलहरू हुन्छ रङ नजाने कटनहरू मजाले युज गर्न सक्नुहुन्छ तर युज गरिसकेपछि चाहिँ उहाँले डिटोल पानीले मजाले धोएर घाममा चाहिँ सुकाउन जरुरी छ अनि त्यही हो हाम्रो त यो कीटाणु पनि रहित खालको कपडा अनि फेरि अर्ग्यानिक कटनबाट बनिरहेको छ त्यो हिसाबले स्वास्थ्यको हिसाबले धेरै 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 राम्रो छ अब जस्तो हामीले चाहिँ अब जुन बजारमा उपलब्ध हुने प्याडहरू छन् होइन त्यो चाहिँ अलिकति सस्तो छ होइन हामीले चाहिँ अब हाम्रो किन्ने बानी भएर पनि त्यो हामीलाई सस्तो लाग्छ तर यसको चाहिँ मूल्य पनि अलिकति बढी जस्तो मलाई लाग्छ होइन अनि के पाउनु भएको छ यहाँले जस्तो यो युज गर्ने हाम्रा धेरै दिदीबहिनीहरू हुनुहुन्छ प्रयोग गर्ने दिदीबहिनीहरूले चाहिँ के यहाँलाई प्रतिक्रिया दिनुभएको छ यस्तो छ कस्तो छ भने हो बजारमा चाहिँ एउटा हाम्रो 50 रुपियाँदेखि स्टार्टिङ छ होइन एउटा सेनिटरी प्याड चाहिँ 50 रुपियाँदेखि स्टार्टिङ छ तर त्यसमा चाहिँ 8 पिस हुन्छ अनि त्यो 8 पिसले मात्रै एउटा पिरियड ठेक्दैन त्यो चाहिँ हामीले लगभग अझ बढी हुनेलाई त 2.5-2.5 पनि युज गर्नुपर्ने हुन्छ तर हाम्रो चाहिँ तपाईँले एउटा होल किट किन्नुभयो भने त्यसले चाहिँ 1.5 वर्ष मजाले जान्छ कि अनि जस्तो अब महिनाको हिसाब सुन्दाखेरि ओहो यत्रो भन्ने त हुन्छ तर तपाईँले 1.5 वर्षको काउन्टिङ गर्दै जानुभयो भने त्योभन्दा यही वासेबल प्याड नै सस्तो पर्न जान्छ अनि फेरि राम्रो पनि हुन्छ हाम्रो दिदीबहिनीहरूले अब सोचेर काउन्टिङै गर्नुभयो भने त उहाँले थाहा पाउनुहुन्छ त्यो बिचको फरक तर तत्काल सुन्दा मात्रै महँगो हो होइन
तर काउन्टिङ गर्नुभयो भने यही नै सस्तो पर्छ. अनि युज गरिसकेको दिदीबहिनीहरूले चाहिँ पहिला सुरुमा युज गर्नु भन्नै दुःख छ के युज अनि ए यस्तो धुन अल्छी लाग्छ यस्तो भन्नुहुन्छ. अनि म चाहिँ भन्छु तपाईँले एक बाल्टी लुगा धुन सक्नुहुन्छ भने एउटा जामा प्याड धुन हजुरले के गाह्रो हुन्छ भन्नु न, ह्याङ्की सम्झेर धोइदिनु न, आफ्नो हेल्थको लागि कमसेकम त्यति त गर्न सक्नुहुन्छ नि भन्दाखेरि अनि अँ है भन्नुहुन्छ. अनि युज गर्नुहुन्छ, युज गरिसके सुरुमा चाहिँ डराएर उहाँले एक पिस मात्रै लानुभएको हुन्छ कि अनि जब युज गर्नुहुन्छ अनि युज गरेपछि होइन यो त राम्रो रहेछ भाइ दिनु न मलाई फेरि आउनुहुन्छ कि आइराख्नु भएको छ. त्यस्तो कस्टमरहरू चाहिँ मैले धेरै पाएको छु, उहाँहरूको प्रतिक्रियाले नै मलाई फेरि थप हौसला पनि दिएको छ. पक्कै पनि कुनै पनि चिज हामीले प्रयोग गरेपछि मात्रै थाहा पाउँछौँ होइन, त्यो चिज कस्तो छ भनेर हामीलाई राम्रोसँग जानकारी हुन्छ. यहाँहरूले उत्पादन गर्नुभएको अन्जु प्याड एकपटक सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँले एकपटक प्रयोग गर्नुभयो भने पक्कै पनि अन्जु प्याडको विशेषताको बारेमा जानकारी पाउनुहुनेछ. परिस्थिति जटिल छ होइन, बुझाउन एकदमै गाह्रो छ. यसको लागि सबै दिदीबहिनीलाई जानकारी दिनको लागि सबैलाई बुझाउनको लागि के कस्ता योजनाहरू छन् त यहाँहरूको? परिस्थिति जटिल पनि छ तर एक हिसाबले चाहिँ मान्छेले खोजिरहेको पनि रहेछ के, महिलाहरूले खोजिरहेको पनि रहेछ. अब विकल्पै थिएन नि त पहिला त, अनि कपडा युज गर्नलाई मान्छेले अब सामान्य कपडा युज गर्नलाई अब यो जेनेरेसनमा आएर त्यो कपडा कसरी युज गर्ने होइन अनि जानेकै छैन अनि फेरि समस्या फेरि देखिरहेछ. अनि त्यो हिसाबले चाहिँ हामीले बजारमा यो ल्याइदिँदाखेरि धेरै महिलाहरू त खुसी पनि हुनुभएको छ, ओहो यो त कस्तो राम्रो आइटम आएछ हामीलाई त कल्याणै भयो भन्ने कुराहरू पनि सुनिन्छ होइन. मैले भन्न खोजेको होइन आजभोलि यो जमाना भनेको प्रचार प्रसारको पनि हो, कुनै पनि कुरा हामीले जति धेरै प्रचार प्रसार गर्छौँ होइन उति नै सबैलाई जानकारी हुन्छ. यो विषयमा चाहिँ यहाँले कुनै अब त्यस्तो चेतनामूलक कार्यक्रमहरूको पनि केही सोच राख्न सक्नु भएको हुनसक्छ होइन, अन्य प्रचारात्मक सामग्रीहरू पनि राख्न सक्नु भएको हुन्छ, के छ त्यस्तो योजना? बजारमा कुनै पनि चिज बजारमा लिएर आएर मात्रै त पुग्दैन होइन, त्यसलाई चाहिँ सबैको माझमा जानकारी पुर्याउनु पर्ने पनि हुन्छ, त्यसको लागि योजना के छ तपाईँहरूको ठोस योजना? ठोस योजना भन्दाखेरि पनि अहिले त प्रचार प्रसार यो हाम्रो फेसबुक अनि त्यसपछि गएर युट्युबहरू त्यसपछि वेबसाइटहरूले नै बढी गर्दो रहेछ होइन. अनि हाम्रो पनि साइट छ, हाम्रो डाइरेक्ट कस्टमरहरू भन्दा पनि हाम्रो अनलाइन नै बढी गइरहेको हुन्छ होइन. अनि www.anjupad.com भनेर सर्च गर्नुभयो भने त्यहाँ पनि मजाले हाम्रो प्रडक्टहरू पाउनुहुन्छ अनि फेसबुकहरूमा पाउनुहुन्छ. लगत्तै यस पछि पनि हामीले एउटा कार्यक्रम चाहिँ राख्ने योजना गरिराखेका छौँ, त्यसमा हाम्रो दिदीबहिनीहरूको साथ सहयोग पनि चाहिन्छ. जस्तो सेमिनारहरू गरेर पनि हामीले दिने योजना चाहिँ गरेका छौँ, त्यस्तो फाइनल्ली दिइसकेका चाहिँ छैनौँ तर प्रोसेसमा चाहिँ छ. पक्कै पनि यहाँहरूले जे जे सोच्नु भएको छ होइन त्यो अनुसार यहाँले अगाडि बढ्दै जानुहोला. पक्कै पनि यो हामीले जति राम्रोसँग बुझ्छौँ त्यति नै हामी महिला दिदीबहिनीको लागि एकदमै उपयुक्त वस्तु हो भनेर मैले भन्छु. जो साथीहरूले जो महिला दिदीबहिनीहरू जो जसले अहिले टेलिभिजन हेरेर बस्नुभएको छ बुद्ध सामुदायिक टेलिभिजन, उहाँहरूले पक्कै पनि एकपटक अन्जु प्याडलाई प्रयोग गर्नुभयो भने यसको विशेषताको बारेमा पक्कै पनि यहाँले थाहा पाउनुहुनेछ. अन्जुजी अब हाम्रो तपाईँहरूको यो उत्पादन चाहिँ वातावरण मैत्री छ भनेर यहाँहरूले चाहिँ भन्नुभएको छ होइन, के कस्ता आधार छन् त्यसलाई वातावरण मैत्री भन्नको लागि? सबैभन्दा पहिला त वातावरण मैत्रीमा त यो प्लास्टिक रहित भयो होइन, अनि यो चाहिँ अब कपडाकै भयो. जस्तो हाम्रो प्याड चाहिँ कपडाबाट बनेको हुनाले यसमा यसलाई चाहिँ हामीले सजिलै डिस्पोज गर्न सक्ने भन्नाले यसलाई चाहिँ हामीले माटोमा गल्न पनि सक्ने, आगोले जलाउन पनि सक्ने भइहाल्यो. अनि त्यो हिसाबले पनि अब जस्तो प्लास्टिकै नभइसकेपछि सामान्य कपडा भएपछि त हामीले जसरी पनि यसलाई त नवीकरण गर्न सक्यो नि त, त्यो हिसाबले त वातावरण मैत्री त स्वतः भइदियो. हजुर त्यसरी नै एकदम आजभोलि चाहिँ हाम्रो वातावरण पनि निकै प्रदूषण भइरहेको छ. यो अवस्थामा यहाँले यो जुन वातावरण मैत्री सोच राखेर यसरी वस्तु उत्पादन गर्नुभएको छ एकदमै प्रशंसनीय छ होइन. यस्तै हामी जो जसले कुनै पनि चिज उत्पादन गर्दाखेरि यो कुरा एकदमै सोच्नु आजको जरुरी कुरा हो. यहाँले चाहिँ यहाँको उत्पादन कहाँ कहाँसम्म पुर्याउनु भएको छ?
हामीले चाहिँ हाम्रो उत्पादन चाहिँ जस्तो हाम्रो लोकल एरियामा भन्दा पनि लोकल एरियाले चाहिँ जस्तो उता गइसकेपछि उताको रिजल्ट पछि बल्ल युज गरिराख्नु भएको छ. सबैभन्दा पहिला चाहिँ हाम्रो यो अनलाइनले गर्दाखेरि दाङ इलाम झापासम्म हाम्रो सामानहरू पुगिरहेको छ होइन. अनि अहिले बल्ल ओरि हाम्रो सामान्य यो वरिपरिको दिदी बहिनीले पनि ल राम्रो रहेछ है यो चाहिँ भनेर अहिले चाहिँ हाम्रो लोकल बजारमा पनि गइरहेको छ. अनि यहाँले चाहिँ अब यसरी जटिलै भन्नुपर्छ होइन, नयाँ कुराको सुरुवात गर्दाखेरि सजिलो त पक्कै पनि हुँदैन. अनि यो कामको लागि चाहिँ कस्तो महसुस गर्नुभयो त? कतिको गाह्रो हुँदो रहेछ, कतिको सजिलो सजिलो पनि हुनसक्छ होइन, गाह्रो पनि हुनसक्छ. सबैले बुझेको खण्डमा हाम्रो चाहिँ जुन उत्पादनले बजार एकदमै लिएको छ त्यसको लागि त एकदमै सजिलो हुन्छ, तर यो एकदमै नयाँ चिजको लागि चाहिँ कस्तो अनुभव गर्नुभएको छ त यहाँले? जटिल त धेरै जटिल छ. अब कस्तो छ भने अहिलेसम्म सबैले युज गर्ने फाल्ने प्याडमै बानी भइसकेको छ होइन. त्यसैले अनि यो समयमा यो फेरि पुरानो प्रविधि ल्याएर त्यसलाई भेरिफाई गरेर टक्राइदिँदाखेरि मान्छेलाई बुझाउनै धेरै गाह्रो छ, मार्केट लिन धेरै गाह्रो छ. तर पनि यो काममा त म धेरै सन्तुष्टि छु. आफूले चाहेको आफूले खोजेको काम आफूले गर्न पाउँदाखेरि धेरै नै खुसी लागेको छ. र जति पहिला एक डेढ वर्ष अगाडि जुन जटिलता थियो तर त्यो जटिलता अहिले त्यति जटिलता रहेको छैन. अहिले चाहिँ धेरै महिलाहरूले बुझ्दै आउनुभएको छ. हाम्रो अब पश्चिमी मुलुकमा त लगभग यही प्याडहरू नै युज गरिराख्नु भएको छ होइन. विदेशहरूमा त हाम्रो नेपालमा चाहिँ अलि ढिलो हो. तर नेपालमा पनि विदेश बसेर आइसकेको महिलाहरूलाई उहाँलाई चाहिँ जानकारी भइसकेको छ. उहाँहरूले चाहिँ खोजी युज गर्नुहुँदो रहेछ. अहिले चाहिँ हामी त कस्तो खुसी भयौँ, हामी त यस्तो नेपालमा पनि उपलब्ध हुँदो रहेछ, हामीले त विदेशमा मात्रै हो कि भनेको. अझ विदेशको तुलनामा यहाँ त सस्तो पनि पर्यो त्यो हिसाबले. अनि अब अहिले चाहिँ धेरै महिलाहरू विदेशिनु भएको छ, तर उहाँहरू आइसकेपछि यो खोजी युज गर्नुभएको छ. अब गाह्रो त छ, कन्भिन्स गर्न गाह्रो छ, तर पहिलाको तुलनामा चाहिँ अहिले धेरै सजिलो भएको छ र अझ आउँदो समयमा अझै सहज हुने चाहिँ मलाई पूर्ण विश्वास छ. पक्कै पनि. यहाँले चाहिँ यो काम एक्लै सुरुवात गर्नुभयो कि यहाँसँग साथीहरू हुनुहुन्छ? अब जुनसुकै काम गर्नको लागि अब पहिलो कुरा चाहिँ एक्लै त एकदमै गाह्रो हुन्छ, तर कतिपय अवस्थामा चाहिँ अब एक्लै पनि गरिन्छ होइन. यो काममा चाहिँ तपाईँ कुनै दिदी बहिनीहरूसँग सँगै मिलेर गर्नुभएको छ कि एक्लै गर्नुभएको छ कि के कसरी गर्नुभएको छ, जानकारी दिनुहोस्. यो चाहिँ जस्तो सुरुवात त मैले एक्लै नै गरेँ सुरुमा होइन. तर एक्लै पनि सम्भव अलिक गाह्रो हुँदो रहेछ. सबैतिर मार्केटदेखि लिएर प्रडक्सनदेखि लिएर हरेक कुरामा गाह्रो भएको हुनाले अहिले चाहिँ मसँग मेरो दिदीबहिनीहरू पनि हुनुहुन्छ. चारजना दिदीबहिनीहरू हुनुहुन्छ. अनि उहाँको साथ र सहयोगले गर्दाखेरि मलाई धेरै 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 आँट र हिम्मत पनि आएको छ. उहाँहरूको साथ र सहयोग नहुने हो भने सायद म यसरी अगाडि सिँढी चढ्ने पनि थिइनँ होला. उहाँहरूलाई म यस कार्यक्रमबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा उहाँहरूको साथ पनि पाइरहने अपेक्षा गर्नेछु. अहिले चाहिँ हामी चारजना छौँ. अनि यो सामान उत्पादन गर्दाखेरि यहाँले आफै गर्नुहुन्छ कि अरू अब सञ्चालक छुट्टै या कामदार छुट्टै त्यस्तो भएर गर्नुहुन्छ, कसरी गरिराख्नु भएको छ? जस्तो हामी त सञ्चालक कामदार भन्ने नै छैन के हजुर. अब मजाले आफ्नो घरको काम सक्यो है, अनि त्यसपछि सबैले अब छोराछोरी स्कुल पठायो, अनि त्यसपछि अब महिलाहरूले मजाले फेसबुक युट्युब हेर्ने समयमा हामी चाहिँ त्यहाँ जम्मा हुन्छौँ. अनि त्यसपछि त्यो समयलाई सदुपयोग गर्ने पनि भइरहेको छ. अनि मजाले दिदी बहिनी भयो, गफ गर्यो, अनि को सञ्चालक को कामदार, अब आफ्नो काम सम्हाल्यो होइन. अनि ल म सञ्चालक भएर मैले चाहिँ उहाँहरूलाई अर्डर गर्ने भन्ने पनि हुँदैन. उहाँहरूले मलाई पनि अराइराख्नु भएको हुन्छ, मैले पनि उहाँहरूलाई अराइरहेको हुन्छु. त्यस्तो फिलै हुँदैन. हामी त दिदी बहिनी जस्ट रमाइलो पनि भइरहेको छ त्यो त काम गर्नलाई. त भनेपछि कामदार भनेर छुट्टै त्यसरी छैन, तपाईँहरू आफैले त्यसरी गर्नुहुन्छ. काम चाहिँ आफैमा सानो हुँदैन, जुनसुकै
काम पनि हामीले मन लगाएर गर्यो भने त्यो काम एकदमै ठूलो हुन्छ हैन यहाँलाई हामीले कार्यक्रम सफलता मार्फत हाम्रा दिदीबहिनीहरूले पनि केही जानुन र यहाँको सफलताको कथा पनि हामीले सुन्न पाऊ भनेर यहाँलाई हामीले यसरी स्टुडियोमा बोलाएका हौ हामी कार्यक्रम सफलताको करिब करिब अन्त्यतिर आइपुगेका छौँ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सबैभन्दा पहिला त टेलिभिजन हेरिरहनुभएका दर्शक बिनहरूलाई मेरो नमस्कार र हामीले बजारमा नयाँ प्रडक्ट अब आजभन्दा पहिला नआएको प्रडक्ट भन्नु पऱ्यो होइन अनि वासेबल प्याड ल्याएका छौँ हाम्रो दिदीबहिनीहरूले पनि एकचोटि प्रयोग गरेर हेरिदिनुहोस् अनि सल्लाह सुझाव दिनुहोस् कस्तो छ के छ यहाँनिर मलाई चित्त बुझेन है भन्नुभयो भने हामीले फेरि त्यसलाई इम्प्रुभ गर्न सक्थ्यौँ होइन अनि राम्रो छ भने राम्रो छ अझै अगाडि बढ्दै जानुहोस् भनेर सा हौसला दिनुहोस् त्यो हौसलाले हामीलाई थप हौसला प्रदान गर्नेछ अनि त्यही हो अब बजारमा पाउने प्याडहरूमा चाहिँ केमिकलहरू हुन्छ त्यो त हजुरहरूलाई थाहै छ हाम्रो दिदीबहिनीहरूलाई त्यो भएको भएर एकचोटि चाहिँ हाम्रो नयाँ प्रडक्ट हो एकचोटि आफ्नै स्वदेशमै उत्पादन भएको प्रडक्ट चाहिँ युज गरिदिनु भन्न चाहन्छु हस्त अन्जुजी हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आएर यहाँले चाहिँ यहाँको प्रडक्टको बारेमा यहाँको उत्पादनको बारेमा हामीलाई जानकारी दिनुभएको छ पक्कै पनि यहाँको उत्पादनले हाम्रो बजार समेट्नेछ सबैले प्रयोग गर्नुहुनेछ सबैले यसको बारेमा बुझ्नुहुनेछ र यसको बारेमा अझै यहाँहरूले प्रचार प्रसारमा विशेष ध्यान दिनुहोला सबैको माझमा पुर्याउनको लागि यही भन्न चाहन्छु र यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दर्शकहरू आज हामीसँग हुनुहुन्थ्यो एउटा हाम्रा आजभोलि हामीले हरेक उत्पादन भारतीय देशबाट उत्पादन भएका चिजहरू हामीले प्रयोग गर्ने गर्छौँ यस्तो अवस्थामा आफ्नै स्वदेशमा उत्पादन भएको हामी अझ विशेष भन्नुपर्दा महिलाहरू महिनावारी हुँदाखेरि हामीले प्रयोग गर्ने एउटा विशेष प्रकारको प्याड उहाँहरूले बनाउनु भएको थियो यसै सम्बन्धी रहेर हामीले केही जानकारी यहाँको माझमा राखेका छौँ अन्जु केसीसँग हामी कुराकानी गरिसक्यौँ पक्कै पनि हामी फेरि आगामी श्रृङ्खलामा यस्तै सफल व्यक्तित्वलाई कार्यक्रम सफलतामा लिएर आउनेछौँ कार्यक्रम सफलता बुधबार साँझ 6 बजेदेखि 6:30 बजेसम्म र शुक्रबार दिउँसो 1 बजे पुनः प्रसारण हुनेछ यहाँहरूको आफ्नै सामुदायिक टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजनबाट आज भने कार्यक्रम सफलताको समय पनि करिब करिब सकिन थालिसकेको छ फेरि हामी अर्को श्रृङ्खलामा भेट्ने बाचासँगै आजको लागि कार्यक्रम सफलताबाट म छाया पनि बिदा हुन्छु हौस् त नमस्ते अवसर दिएर हेरौँ संसार बदल्न सक्छन् नारीले विभेद होइन शक्ति र समता प्रस्तुत गर्न दिऊ सफलता आफै प्राप्त गर्छन् नारीले कार्यक्रम सफलता मात्र बुद्ध सामुदायिक टेलिभिजनमा